दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आजको कार्यक्रम समाज र सन्दर्भमा लोसपा लोकतान्त्रिक समाजवादी पार्टीका नेता केशव झासँग संवाद गर्नेछौँ। देशले राष्ट्रपति पाइसकेको छ। अब देश उपराष्ट्रपतिको निर्वाचनमा होमिसकेको छ। अब आज मनोनयन दर्ताको समय हो। सत्ता गठबन्धनका नेताहरूका बीचमा अझै समझदारी बन्न सकेको छैन। खलाई उठाउने भनेर अझ यो विवाद किन पनि लम्बियो भने निर्वाचन आयोगले एक खालको बाध्यताकारी अब महिलालाई उठाउनुपर्छ भनेर एक खालको संवाद आयो भनेर पनि यो विवादले अझ अल्झाइदिएको हो कि भन्ने पनि एक खालको आकलन सुरु भएको छ। किन सत्ताधारीहरूको बीचमा समझदारी हुन सकेन? जसरी राष्ट्रपतिको उम्मेदवार खडा गर्नको लागि जुन खालको समझदारी भएको थियो, उपराष्ट्रपतिमा आएर किन समझदारी बन्न सकेको छैन? आज हामी यो पाटोमा संवाद गर्छौँ। त्यसैले लोकसभाको दाबी छ कि छैन? एक खालको राष्ट्रपतिको लागि दाबी गरेको पनि थियो र पछि कांग्रेस उम्मेदवार सहमति भएपछि उहाँहरूले त्यो दाबीलाई छोड्नु भएको थियो। अब उपराष्ट्रपतिको निर्वाचनको लागि उम्मेदवारी दर्ता गर्ने क्रम चलिराख्दाखेरि अब उहाँहरूले उम्मेदवार उठाउनुहुन्छ कि हुँदैन, हामी यो पाटोमा संवाद गर्छौँ, बहस गर्छौँ। अहिले पनि संवाद चलिरहेको छ, बहस छ। अब त्यसैगरी अहिले द्वन्द्वकालीन मुद्दाहरूले पनि एक खालको बहस पाएको छ। यो लोकतन्त्र ल्याउनुको लागि धेरैभन्दा धेरै योद्धाहरूले नेपालीहरूले ज्यान गुमाउनु पर्यो। कयौँले त्यो बीचमा ज्यान गुमाउनु पर्ने बाध्यता भोग्नु पर्यो, जो नचाहेर पनि त्यो घटना परिघटना परे र कयौँ व्यक्तिहरू विभिन्न रिस टाहाको फन्दामा पनि परे। अब त्यस्ता व्यक्तिहरूले न्याय पाउनुपर्छ, त्यसको परिवारले न्याय पाउनुपर्छ भने र लामो समयदेखि दुईटा आयोग पनि खडा भए। शान्ति सम्झौतापछि सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता परेका नागरिक सम्बन्धीको अनुसन्धान गर्ने आयोगले निरीकलता गर्छ भने चाहिँ दुईटा आयोगहरू पनि खडा भए। तर 16 वर्ष बितिसक्दा पनि समाधान भएन र यो लोकतन्त्र गणतन्त्रको उकालत गर्दै आएका मधेसका नेताहरू अझ बढी आफूलाई चाहिँ यो आन्दोलनका अभियान त नै ठान्नुहुन्छ। तर आजसम्म आइपुग्दाखेरि कयौँ मधेसमा पनि जो बेपत्ता पारेका छन्, जो त्यो सङ्कटको बेलामा, त्यो जनयुद्धको बेलामा मारेका छन्, अब ती व्यक्तिहरूले किन न्याय पाएन? किन आज लोकसभाले उहाँहरूको बारेमा उकालत गर्न सकेन, बहस गर्न सकेन? आज हामी यो पाटोमा संवाद गर्छौँ, बहस गर्छौँ। पछिल्ला राजनीतिक घटनाक्रम रहेर संवाद गर्छौँ र यो सत्ता समीकरणमा लोकसभाको सहमति के हो, लोकसभाले के पाउँछ? अब सरकार विस्तारमा हामी यो समग्र पाटोमा संवाद गर्छौँ। संवाद गर्नको लागि अब नि आजको संवादमा लोकसभाका नेता केशव झालाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। अब उपराष्ट्रपतिको निर्वाचनमा तपाईँहरू हुमिनु भएको छ, के सहमति भएको छ? गठबन्धनको बिहानैदेखि बैठक जारी छ, तर अहिलेसम्म कुनै एकवटा व्यक्तिको नाममा सहमति हुन सकेको छैन। पहिलो विषय एउटा अन्यलता सृजना भयो। हिजो निर्वाचन आयोगले जसरी सूचना दुईवटा जारी गर्यो, त्यसले चाहिँ एउटा अन्यलता सृजना गरेको छ। फेरि संविधान पनि यति हतारमा बनाइएको छ कि त्यो संविधानमा प्रष्टता छैन। अब भाषालाई कानुनी भाषा भनेर यति बङ्ग्याइन्छ कि एकदम 2-3 अर्थ आउने गरी स्पेस छोडिदिन्छ, जसले गर्दाखेरि प्रश्न नै हुन सकिरहेको छैन। बाधा हो एउटा, त्यसले गर्दा कन्फ्युजन क्रिएट गरिदियो। त्यसकारण को उम्मेदवार बन्ने जुन कुरा थियो त्यसमा अलिकति अप्ठ्यारो भइरहेको स्थिति छ। र फेरि के भयो भन्ने, अब गठबन्धन 8वटा दलको थियो, अहिले आज 10वटा दल पुग्यो होइन। त्यस अगाडि सुरुमा चाहिँ 4वटा दलले खुसीखुसी के एउटा सहमति गरे भन्ने हल्ला आयो बाहिर। त्यो पनि होइन रहेछ, पछि 3वटा दलको मात्रै एउटा सहमति भएको रहेछ भन्ने पनि कुराहरू बाहिर आयो। त्यसकारण तर सामूहिक रूपमा 8 दलीय गठबन्धनभित्र कुनै प्रकारको उपराष्ट्रपतिको सन्दर्भमा सहमति भएको अवस्था चाहिँ थिएन। तर एकाएक चाहिँ यो संवाद फेरि तपाईँहरूको विषयमा तर एक खालको समझदारी भएको यो भनेर चाहिँ संवाद पनि आउने गरेको थियो। अब जुन कारण हेर्ने भने जसपाले पाउँछ भन्ने कुरा एक खालको संवाद भन्दै आएको थियो नि त। अब त्यसमा चाहिँ हामी साक्षी रहेनौँ त्यो घटनाको, किनकि थाहा छैन त्यसमा। 8 दलीय गठबन्धनमा त्यो विषय छलफल भएन, उठेन। अब 3 जनाको बीचमा, खास गरेर प्रचण्डजी, माधवजी र उपेन्द्रजीको बीचमा यस खाले संवाद भएको कुरा भन्ने कुरा बाहिर आयो। तर अन्य दलले त्यसको ओनरसिप लिएन। 8 दलीय गठबन्धनमा छलफल नभएको कारणले गर्दा हिजोसम्म
काङ्ग्रेसले कुनै पनि सहमति भएको छैन भनेको अवस्था हामी स्मरण गरि नै रहेका छौँ। उपसभापति पूर्णबहादुर खड्काले भनिसक्नुभयो। उहाँले हिजो भनिसक्नुभयो। त्यसपछि हाम्रो उपस्थितिमा पनि केही कुरा भएको अवस्था थिएन। हिजो पनि जनमतले एउटा छुट्टै उम्मेदवार उठाउने भनेर निर्णय गर्यो। त्यसकारणले अहिले आएर के भइदियो भन्ने अप्ठ्यारो स्थिति कि कुनै पहिलादेखि उहाँले एउटा पोजिसन लिनुभयो कि मलाई दिने सहमति भइसकेको छ र अन्य दलहरूले होइन त्यस्तो कुनै सहमति भएको छैन भन्ने कुराहरू गर्न थाले, जसले गर्दाखेरि अलिकति अन्यलता आयो। तर यो कुराहरू प्रष्ट गरेरै जानु पर्थ्यो, प्रष्ट गरेर गएको भए हुन्थ्यो। तर राष्ट्रपतिलाई चाहिँ कुनै किसिमको विवाद नल्याउनलाई, राष्ट्रपतिको चुनावमा विवाद रहित बनाउनलाई उपराष्ट्रपति पछि गराउन भनेर थाती राखेको देखिन्छ। तर उपराष्ट्रपतिमा पनि त अब आज अहिलेसम्मको अपडेट के छ भन्ने कि उहाँहरू चाहिँ 2वटा 3वटा जतिवटा उम्मेदवार हुन्छ गठबन्धनबाट आज उम्मेदवारी दिन्छ। त्यसकारण आज उम्मेदवारी दर्ता गरौँ र भोलि बसेर फेरि गठबन्धनले एउटा उम्मेदवारमा सहमति गरौँला भन्ने किसिमको पनि बहस सुरु भएको छ। त्यसपछि सत्ता गठबन्धनबाट आज एकभन्दा बढीले चाहिँ उम्मेदवारी दिन सक्छन्। हो, देखिसक्यो सम्भावना। एउटा त जनमतले चाहिँ जनमतबाट ममता झालाई अगाडि सार्ने भन्ने कुरा आएको छ। त्यस्तै जसपाले चाहिँ रामशाही यादवलाई अगाडि सार्छु भनि नै सकेको अवस्था छ। त्यो 2टा उम्मेदवार त यसै देखिरहेको अवस्था छ। त्यसकारण तेस्रो पनि उम्मेदवार हुन्छ कि भन्ने कुरा अहिले भन्न सकिन्न, तर हुन पनि सक्छ। तपाईहरुले चाहिँ दाबी गर्नु भएको छैन? त्यसमा छैनौँ, हामीले त्यस्तो कुनै दाबी गरेका छैनौँ। हाम्रो उपराष्ट्रपतिमा खासै कुनै दाबी छैन। अब यो उम्मेदवारी गर्ने समय आएको छ र एक खालको चाहिँ निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाको संवादलाई जोड्ने भने उहाँले विज्ञप्तिमा त उल्लेख गर्नु भएको छैन, तर उहाँले संवाद गरेको भने पनि आइरहेको छ। बाध्यताकारी हो कि होइन, तर उहाँले बोल्नु भएको छ महिला उपराष्ट्रपति हुनुपर्छ, पुरुष चाहिँ राष्ट्रपति भएपछि महिला उपराष्ट्रपति हुनुपर्छ भनेर चाहिँ उहाँले संवाद गर्यो भन्ने कुरा भनिराख्नु भएको छ। यो सान्दर्भिक छ कि तपाईँहरूले चाहिँ कसरी मनन गर्नु भएको? यसो हो, एकदम मनन गरेकै विषय हो, यसमा अन्यथा केही छैन। अब संविधान बन्ने बेलाको छलफल के हो भन्ने कि राष्ट्रपति र उपराष्ट्रपतिमा फरक फरक लिङ्गको व्यक्ति राख्ने, फरक लिङ्ग मात्र होइन फरक समुदाय पनि राख्ने भन्ने कुरा सहमति भएको हो हैन। त्यस आधारमा संविधान निर्माण भएको स्पिरिट त्यही नै हो, चाहिँ लिङ्ग पनि फरक र समुदाय पनि फरक पार्ने भनेको हो हैन। यहाँ यो वा चाहिँ झुन्ड्याइदियो, वा राखिदियो हैन, समुदाय भन्थ्यो, र भन्नु पर्थ्यो, वा भनिदिएछ। अब वा भनिदिएपछि त स्पेस पायो हैन, एकदम सिधै त्यहाँ र लेखिदिया भए त जुन स्पिरिटमा संविधान बनेको थियो त्यही मिनिङ जान्थ्यो नि त। लिङ्ग र समुदायबाट फरक हुनेछ भनिदिएको भए कुरा सकिन्थ्यो, बिचमा वा राखिदियो, वा राखिदिएपछि स्पेस पायो। अनि वा राखिसकेपछि अनि आएर त अब कानुनको अन्यथा व्याख्या त गर्न भएन नि, यद्यपि व्याख्याको आफ्नो आफ्नो एङ्गल हुन्छ। अब त्यतिखेरको बहसको एउटा स्पिरिट थियो संविधान निर्माण बेलाको। अब अहिले आएर चाहिँ भागभण्डाको हिसाबले चाहिँ दुवै अर्थ लगाइएको छ। त्यसकारणले यो चाहिँ संविधान नै प्रष्ट नभएको अवस्थामा निर्वाचन आयोगले पनि केही भन्न सक्ने स्थिति रहँदैन। तर भनिसक्यो भने पनि संवाद होइन, निर्वाचन आयोगले निकालेको विज्ञप्तिमा महिला नै देऊ भनेर उल्लेख गरेको छैन। तर निर्वाचन आयोगका प्रमुख दिनेश कुमार थपलियाले अब इन्डिभिजुअल यस्तो छ, आइरहेको छ। अब व्यक्तिगत रूपमा कोही फेमिनिस्ट हुन्छ नि त, व्यक्तिहरू महिला मैत्री हुन सक्छ, महिलाको बारेमा सोच्ने हुन्छ नि त, महिला अधिकारको लागि लड्ने हुन सक्छ। त उहाँ चाहिँ दिनेश थपलियाजी महिलाको पक्षधर हुनुहुन्छ, उहाँ महिलाको पक्षमा बोल्न सक्नुहुन्छ। म तपाईँ कोही पनि महिलाको पक्षमा बोल्न सक्छौँ। अब राष्ट्रपति पुरुष भयो, त्यसकारण चाहिँ उपराष्ट्रपति महिला दिउँ भन्ने कुरा त एउटा महिला अधिकारको सन्दर्भमा यो कुरालाई अन्यथा मान्न सकिन्न। तर उहाँ त निर्वाचन आयोगको प्रमुख हो, भए पनि विज्ञप्ति जे निकाल्नु भएको छ त्यो अथेन्टिक हो, त्यो आधिकारिक हो। मुखले कसले के बोल्यो त्यसमा यहाँ विवाद छैन। यसमा खासै अब कानुनी रूपमा धेरै विवाद गर्नुपर्ने स्थिति छैन। तर यो कुरा पनि चाहिँ सत्ता समीकरण एक खालको उल्झन ल्याएको हो कि भन्ने पनि हो। होइन, उल्झन त ल्याएकै हो, यहाँले भने जस्तो उल्झन त नल्याएको चाहिँ होइन। आज पनि बैठकमा चाहिँ निकै बेरसम्म यसमा पनि छलफल भएकै हो, नभएको होइन। तर अब दुईटै अर्थ आएको हुनाले यसमा जे गर्दा पनि हुने खालको स्थिति छ भन्ने छलफल पनि हो। त्यसकारण यसमा यही हुनुपर्छ भन्ने स्थिति चाहिँ छैन। अब त्यसो भए तपाईँहरू पनि सत्ता समीकरण हुनुहुन्छ, तपाईँहरूको दाबी किन रहेन? होइन, दाबी हामीले यहाँलाई स्मरण होला, हामीले राष्ट्रपतिमा दाबी गरेका थियौँ। त्यो त मैले सुरुमा भनिसकेँ। अनि त्यो कारण चाहिँ के थियो भन्ने कि खास गरेर प्रधानमन्त्रीज्यूले नै राष्ट्रिय सहमतिको व्यक्ति चाहिँ अगाडि सारौँ हैन, यस्तो व्यक्ति खोजौँ जसमा राष्ट्रिय सहमति हुन सक्छ। दल बाहिर दलभित्र विभिन्न खाले व्यक्तिहरूको नाममै लिएर चाहिँ
छलफल चर्चाहरू चल्न सुरु भयो। त्यो भएपछि हामीले पनि अब विस्तृत शान्ति सम्झौतादेखि लिएर अहिले पछिल्लो 15 वर्षमा उहाँले देखाएको लामो योगदान छ। त्याग तपस्या सारा कुरा, उहाँको राजनीतिक एउटा इतिहास, लोकतन्त्र प्रजातन्त्रको लागि उहाँले आफ्नो जीवन पर्यन्त गरेको योगदान हैन, उहाँमा भएको एउटा निष्ठा, त्याग, सारा कुराहरूलाई उहाँको अध्ययन अनुसन्धान सारा कुरालाई लिएर उहाँ पनि एउटा योग्य व्यक्ति हो। उहाँमा पनि हामी राष्ट्रिय समिति खोज्न सक्छौँ है भनेर हामीले चाहिँ उम्मेदवारको रूपमा अगाडि बढाउँदा ठिकै हुन्छ भनेर प्रस्ताव गरेको हो। तर पछि चाहिँ अब कांग्रेस ठुलो पार्टी, कांग्रेस सबैभन्दा ठुलो पार्टी, अब उसको पनि डिमान्ड जायजै हो कि प्रधानमन्त्री अर्कैले लग्यो अनि सभामुख चाहिँ अर्कैले लग्यो, कमसेकम राष्ट्रपति त हामीले पाउनुपर्छ राष्ट्र प्रमुख भनेर उहाँहरूको दावेदारी पनि आयो। फेरि रामचन्द्र पौडेल जो राष्ट्रपति हुनुभएको छ उहाँको पनि आफ्नै किसिमको योगदान, योग्य व्यक्ति हुनुहुन्छ, त्यसको उहाँको त्यसमा योग्यतामा त कुनै प्रश्नै छैन। उहाँले पनि लामो चाहिँ सङ्घर्ष गरेर आउनुभएको व्यक्ति हुनुहुन्छ। त्यस अर्थमा चाहिँ उहाँको कुरा आएपछि हामीले पनि ठिकै छ नि त भन्ने हिसाबले लौ गरौँ न, सहमति गर्ने हो। र फेरि हामीले उम्मेदवारको निम्ति उम्मेदवार बनाउने कुरा गरेका पनि थिएनौँ। हामीले सहमति हुन्छ भने मात्रै हामी उम्मेदवार बनाउँछौँ भनेर ठाकुरजीलाई भनेका थियौँ। उहाँको जुन पर्सनालिटी छ, उहाँको जुन फिगर छ, उहाँ विवादित बनाउने खालको फिगर उहाँको होइन। त्यसकारण उहाँमा सहमति हुन्छ भने सहमति गरौँ, हुँदैन भने उहाँ चाहिँ उम्मेदवार बन्नुहुन्न, हामी सपोर्ट गर्छौँ भन्ने किसिमले हामीले छलफल गरेका थियौँ। त्यसकारण राष्ट्रपतिमा हाम्रो दावेदारी थियो। त्यसमा उपराष्ट्रपतिमा होइन, अहिले उपराष्ट्रपतिमा हामीले त्यस्तो दावेदारी गरेँ। तर हाम्रो देशमा चाहिँ लोकतन्त्रको सुन्दरता राष्ट्रपतिले दिन सकेन भन्ने कुरा व्याख्या हुँदै आयो र राष्ट्रपति विवादित हुँदै आए। अब त्यो विवादबाट मुक्त गर्नुको लागि अबको राष्ट्रपतिले खेल्नुपर्ने भूमिका के हो? होइन, भूमिकै केही छैन। पहिलो कुरा त हामी के बुझ्नु, तर विवादी भयो नि त उहाँहरूको भूमिका त। होइन, यस्तो भयो कि अब संविधानलाई टेकेर राष्ट्रपति हुने, संविधानै मान्दिनँ भन्नेपछि के लाग्छ र तपाईहरुले आरोप लागेको हो नि त? हो, हामीले लगाएको। उहाँले संविधान मान्नु भएन, संविधानको बरखिलाफ गर्नुभयो, संविधानको प्रावधानहरूलाई उहाँले स्वीकार गर्नु भएन। नगरेपछि उहाँले रिजाइन गर्नु पर्थ्यो आफै, अथवा उहाँमाथि महाभियोग लगाइनु पर्थ्यो। दुईटै काम भएन। उहाँको कदमको प्रशंसा गर्ने पनि देखि बेटी विभाजित भयो। होइन, त्यो प्रशंसा गर्ने कुरा होइन, विधि र प्रक्रियाको कुरा हुन्छ। विधि र प्रक्रियाको कुरा हुन्छ। के हुन्छ, एउटा नैतिकताको कुरा पनि हुन्छ, नीतिको कुरा पनि हुन्छ नि। म एउटा सानो उदाहरण यहाँलाई बताऊँ। कसले पक्ष लियो कसले विपक्ष लियो जनमतको कुरा गरेर केही हुँदैन। विधि प्रक्रिया के हो त्यो बुझ्नुपर्छ, सबैले मान्नुपर्छ, सबैले मान्नुपर्छ नि। अब विधि प्रक्रिया के छ भनेपछि कि दुईटै हाउसबाट पारित भएर आएको चाहिँ कुनै पनि कानुन छ भने राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ। चित्त बुझेन भने पहिलोचोटिलाई उहाँले फिर्ता गरिदिन सक्नुहुन्छ, फेरि सच्याएर ल्या भन्नुपर्छ। तर फेरि पनि पारित भएर आयो भने उहाँले रोक्न मिल्दैन, पारित गर्नुपर्छ भन्ने प्रावधान होइन तर त्यो संविधानमा। तर सम्भव भएन, होइन, त्यसलाई चाहिँ उहाँले लत्याउनु भयो, संविधानलाई लत्याउनु भयो। संविधानलाई टेकेर शपथ खानुभयो, त्यही संविधानलाई उहाँले लत्याउनु भयो, संविधानको अपमान गर्नुभयो। तपाईको यो शब्दलाई यदि अर्को शब्दमा जोड्ने भने एमालेका नेताहरूले के भन्यो भने उहाँले त देशको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि राम्रो कदम चाल्नु भयो। त्यो एमालेको नेतालाई यो क्वेसन सोध्नु पर्थ्यो कि तिमीहरू चाहिँ सरकारमा हुँदाखेरि रातारात जुन अध्यादेश लिएर आएका थियो त्यतिखेर देशको रक्षा भइरहेको थियो, त्यही ठ्याक्कै त्यही अध्यादेश लिएर आउँदा त्यही अध्यादेशको विधेयकको रूपमा दुईटै हाउसबाट पारित भएर आएपछि अझ त्यो त्यतिकै पनि आएको पनि होइन, अदालतले अझ त्यो अध्यादेशलाई रोकिदियो कि होइन विधि प्रक्रिया पुरा गरेर लिएर आऊ हाउसबाट भनेपछि हाउसबाट पारित भएर गएको कुरा त्यही कुरा अनि त्यो चाहिँ आफ्नो पालामा नभएपछि त्यो चाहिँ जनहितको लागि भयो। यस्ता हावादारी गफ गरेर यो बकमफुसे गफ गरेर यो कम्युनिस्टहरूले हैरानै बनायो, देशलाई अगाडि बढ्नै नदिने भयो के। जहिले चाहिँ यो कुरामा अल्झाएर छलछाम गरेर हैन भ्रम सिर्जना गरेर कन्स्पिरेसी क्रिएट गरेर मात्रै चाहिँ देशमा राजनीति गर्न खोज्यो। यस्तो हुँदैन, अब चल्दैन। रियलिस्टिक कुरा गर्नुपर्छ, वस्तुपरक ढङ्गबाट हरेक कुराको विश्लेषण गरेर अगाडि बढ्नुपर्छ। त्यसकारण त्यस्ता हावादारी कुराको कुनै अर्थ र औचित्य छैन। सबै जनताले बुझेका छन्। अब नयाँ राष्ट्रपति चयन गर्नको लागि तपाईहरुको मत पनि छ, तपाईले पनि मत दिनु भएको छ। हजुर, अब त्यो आशा गर्नु भएको छ विगतको घटना नदोहोरिएला भनेर? होइन, यस्तो चाहिँ हेर्नुहोस्, अनि त्यो आशाका गर्नुपर्ने त अहिलेको ठाउँ छैन। म यस्तो भन्छु कि एउटा कुरा के बुझ्नु पर्यो नि पहिला कि अहिलेको जुन स्ट्रक्चरहरू छ नि यो स्ट्रक्चरहरू काम नलाग्ने स्ट्रक्चरहरू छ। अहिलेको जुन शासन पद्धतिहरू छ नि यो काम नलाग्ने शासन पद्धतिहरू छ। अहिलेको निर्वाचन प्रणाली जो छ नि यो काम नलाग्ने निर्वाचन प्रणाली छ। सबैले यही संवाद गर्नुहुन्छ तर काँध किन हालेको त? म होइन, काँध किन हालेको भन्दैछु, काँध हाल्नुपर्ने स्थिति कहाँबाट आइपर्यो भने हाम्रो निम्ति दुर्भाग्यको अवस्था हेर्नुहोस् कि यो संविधान बन्दाखेरि हामीले हस्ताक्षर पनि गर्न पाएका छैनौँ हाम्रो असन्तुष्टिका कारण। यो अपूर्ण छ, यसलाई पूर्णता दिनुपर्छ, यसलाई संशोधन गरौँ भनेर आजसम्म हामीले मुद्दा माग उठाइरहेका छौँ होइन। तर
त्यही संविधानमा केही प्रावधानहरू त छन् जो प्रगतिशील छ। यो संविधान गणतान्त्रिक संविधान हो, यो संविधान लोकतान्त्रिक संविधान हो, यो संविधान चाहिँ संहितामूलक संविधान हो, यो संविधान चाहिँ समावेशीमूलक संविधान हो, होइन? यी सारा कुराहरू हाम्रो एजेन्डा त हो। अब त्यसमा चाहिँ पूर्ण रूपमा अधिकार प्राप्त भइसकेको छैन। संघीय संरचना जसरी बन्नु पर्थ्यो त्यो हुन सकेको छैन, त्यो कमजोर छ, त्यो मानियो। तर यी कुराहरूलाई नै उल्टाउने गरी अर्को उम्मेदवार आयो जो कि गणतन्त्रप्रति पनि उसको रुचि छैन, गणतन्त्र पनि मन परेको छैन, संहिता पनि मन परेको छैन, समावेशिता पनि मन परेको छैन, यो जम्मै कुरालाई उल्ट्याउने भयो। त त्यो नउल्ट्याओस् भनेर त्यसको विरुद्धमा चाहिँ एउटा लोकतान्त्रिक विधि प्रक्रिया र लोकतन्त्रलाई बुझेको, लोकतन्त्रको निम्ति सङ्घर्ष गरेको, गणतन्त्रलाई स्वीकार गरेको व्यक्तिलाई मात्रै हामीले जिताएको हो त्यस महिनेमा। तर अब पहिलो कुरा त निष्पक्ष लगाउने तपाईहरुको विश्वास छैन? पहिलो कुरा त यो संविधानले अधिकारै केही दिएको छैन राष्ट्रपतिलाई। त्यो त बलमिच्याइ गरेर न दुरुपयोग गरेर मान्छेले। हाम्रो देशमा त कार्यकारी जस्तै देखियो। हो, देखियो एकदम ठिक भन्दै हुनुहुन्छ तपाईँले। त्यही भन्दैछु कि संविधानको एकदम धज्जी उडाउँदै चाहिँ त्यो त्यसरी चाहिँ प्रस्तुत भयो यस अगाडि, त्यसले गर्दाखेरि मान्छेले ओहो पावर छ भन्ने जस्तो माने। तर त्यो पावर होइन, त्यो त उहाँले अपमान गर्नु भएको, दुरुपयोग गरेको संविधानको। त त्यस कारणले के हुन्छ भन्ने त्यो माइनेमा हामीले उहाँलाई सपोर्ट गरेको हो। तर एक त अधिकार छैन, त्यसकारण धेरै अब यो के भन्छ यो काम चलाउ चाहिँ पद न हो, यो खालि यो मान मर्यादावाला पद न हो। त्यस कारणले चाहिँ त्यस माइनेमा तपाईँ यो भन्दै हुन्छ बाह्य शक्ति भित्री शक्तिहरू विभिन्न राष्ट्रले चासो देखाए, आफ्नो प्रभाव छोडे। अब भन्छन् मान्छेले एउटा कुरा के हुन्छ भने नि फलानुले चासो देखायो, चिलानुले देखायो भन्ने कुराहरू सब हाउगुजी हो के। यसको सत्य होइन नि। जुन कुरा हामी आफैले गरेका छौँ, आफूमाथि हामीलाई विश्वास छैन अनि यो त राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति भनिदियो अनि त्यसको महिमा मण्डन गर्नलाई, त्यो कुराको महत्त्व बढाउनलाई धेरै टाढा किन जाने? एमाले अध्यक्ष केपी शर्मा ओलीले भनेको होइन यो सरकार गिराउनुको लागि बाह्य शक्तिहरू सुरु भइसक्यो। उहाँ त के भन्नुहुन्न र त्यही उनकोमा चाहिँ चयन हुन्छ। उहाँको कुन कुरा पत्याउने के? उहाँको कुरालाई त हामीले उदाहरण दिनै भएन नि। उहाँलाई त जे मन लाग्छ त्यो बोल्नुहुन्छ। उहाँ कुन गम्भीर व्यक्ति हुनुहुन्छ र? उहाँले बोलेको कुराको पनि कुनै वेट हुन्छ? लोकप्रिय व्यक्ति होइन। लोकप्रिय त अब यस्तो हुनुहुन्छ, यो देशको दुर्भाग्य हेर्नुहोस् न कि उहाँ लोकप्रिय हुनुहुन्छ। जुन व्यक्तिसँग केही छैन त्यो व्यक्ति यो देशको लोकप्रिय व्यक्ति हुनुहुन्छ भनेपछि हामी कस्तो लोकतन्त्रको अभ्यास गरिरहेका छौँ, हामी कस्तो, हाम्रो दुर्दशा यसै भएको हो त। काम नलाग्ने आउटडेटेड मान्छेहरूलाई लोकप्रिय बनाएका छौँ, एकदम ठुलो बनाएर पुरै पूजा गरेर हिँडिरहेका छौँ अनि हामी भन्दैछौँ अर्कोतर्फ गाली गर्छौँ देश विकास भएन। कहाँबाट देश विकास हुन्छ नि? बुद्धि भएको, उहाँले अर्को कुरा पनि तपाईहरुले भन्नु बुझेको, क्षमता भएको, प्लान भएको, भिजन भएको व्यक्तिलाई पो ल्याउने हो। अहिलेको समीकरण भनेको प्रतिक्रियावादी हुन्, अब लोकतन्त्रवादी होइनन्। त्यो यस्तो छ के मैले भने त अब उहाँको उदाहरणलाई उहाँको कुरामा धेरै छलफल नगरौँ। उहाँ चाहिँ विषय नै होइन, उहाँ बहसको विषय हुँदै होइन के। त्यसरी एकैछिनमा चाहिँ एउटा कुरा एकैछिनमा अर्को कुरा गरेर हुन्छ। हामीले सुनेको थिएन उहाँ चाहिँ काङ्ग्रेस र एमालेको सरकार बन्नेवाला छ भनेर। काङ्ग्रेसलाई कुराएर बसाएको होइन, 3 बजेसम्म आउँदैछु हामी मिलेर गर्ने हो। यो अघिल्लो दिन चाहिँ अब प्रचण्डको समय सकियो, उसलाई दिएको समय सीमा सकियो, अब उसँग कुनै सहकारी हुँदैन भनेर बोलेको होइन। कुन मुखले बोल्नु भएको थियो? अनि भोलिपल्ट चाहिँ त्यो काङ्ग्रेसलाई 3 बजेसम्म कुराएको होइन उहाँले। अनि चाहिँ उहाँले त्यसरी चाहिँ के भन्छ गैर राजनीतिक तरिकाले गठबन्धन बनाउँदा चाहिँ हुने, अनि त्यही गठबन्धन भत्किँदा चाहिँ धेरै पीडा पोख्नुपर्ने त कुनै कारणै छैन नि। जे कर्म गरेर उहाँ आउनुभयो त्यो कर्मको त फल पाइहाल्छ नि एकछिनमै। त्यस कारणले त्यसको निम्ति चाहिँ उहाँले अरूलाई दोष दिन मिल्दैन। जुन फोरी खेल उहाँले खेल्नुभयो त्यसकै जवाब उहाँले पाउनुभयो। यो त कलियुग हो, एक हातबाट गरेको पाप अर्को हातबाट फल प्राप्त गर्नुपर्छ हामीले। यति त उहाँले बुझ्नुपर्छ। पछिल्लो समय उहाँलाई धर्ममा पनि अलिकति आस्था बढेको देखिन्छ। त त्यो आध्यात्मिक अलिकति चिन्तन गर्नुभयो भने यो कुराहरू त प्रष्टै बुझ्नुहुन्छ उहाँले। एकातिर मिस्टेक गर्नुभयो भने अर्कोतिर त फल पाउँछ। त्यसकारण आफू ठिक हुनु पर्यो पहिला। उहाँमा पनि सम्भावना नभएको व्यक्ति होइन, प्रचुर सम्भावना छ। तर उहाँले त्यो कुराको सदुपयोग गर्नु पर्यो अनि पो उहाँलाई चाहिँ यो इन्टरनल शक्ति होइन, यो चाहिँ अलौकिक शक्ति, सबै शक्तिले उहाँलाई साथ दिन्छ। त त्यस्तो त केही छैन। दिनमै चाहिँ 10 चोटि कुरा फेर्ने भनेपछि कहाँबाट कसले साथ दिन्छ? सबैलाई झुक्याइ छन्, सबै पार्टीलाई झुटो बोलेका छन्। हाम्रो पार्टीलाई 10 चोटि झुटो बोले, के बोले अनि त्यस तरिकाले राजनीति हुँदैन। त्यस कारणले कसले के भन्यो भन्ने विषयको कुनै अर्थ छैन। अब यो गठबन्धनको राजनीतिको पनि भविष्य छैन। खासमा यो गठबन्धनको निकास दिन सक्दैन। गठबन्धनले निकास दिनै सक्दैन। तपाईहरु त त्यही हुनुहुन्छ। होइन, म त्यही भन्दैछु त। अहिले अब कस्तो स्थिति सिर्जना भयो भने म बारम्बार भन्ने गर्छु के, जस्तै एउटा रिङमा रेस्लिङ चलिरहेछ त एक जना फाइट गरिरहेछ भने त एक जना नै गर्ने हो नि।
तर एकातिरबाट 5 जना आयो भन्ने एकातिरबाट 1 जना गयो भने त्यो त मूर्खता भयो नि, त्यो त आत्महत्या गरे सर हो त्यो नि। खेल पनि सुरु हुन्छ रेस्लिङमा होइन रेस्लिङमा त्यो हुन्छ नि, त्यो त आत्महत्या गरे जस्तो भएन, त्यो त रुल भन्दा बाहिरको कुरा भएन। त्यसकारण के हुन्छ भने कमसेकम त्यो खेललाई खेलको रूपमा पनि राख्नलाई चाहिँ यो बाध्यात्मक स्थिति सिर्जना त्यसो सर्कस चलिरहेछ अहिले। यो हो यो गठबन्धनको राजनीति। यो गठबन्धन भने के, एकातिर लोकतन्त्रको कुरा गर्ने, अर्कोतिर गठबन्धन बनाएर चाहिँ एकदम पुरै तानाशाही लाद्ने, यो के को लोकतन्त्रको कुरा पनि आउने अनि सरकारमा मन्त्री एकातिर दलगत राजनीतिको कुरा गर्ने हैन, बहुदलीय व्यवस्थाको कुरा गर्ने, अर्कोतिर सबै पार्टी मिलेर एउटै भएर चुनाव लड्न जाने, यस्ता चाहिँ मजाक बनाउन मिल्छ लोकतन्त्रमा यस्ता कुराहरूको। त्यसकारण चाहिँ यो गठबन्धनको राजनीति कहीँ पुग्नेवाला छैन। यो गठबन्धनको राजनीति सबभन्दा पहिला छोड्नु पर्यो, अथवा जनता नै अब निर्णायक हुनुपर्छ के। जनता पनि यहाँ धेरै समस्या क्रिएट गरिदियो, सधैँ चाहिँ नेतालाई गाली गरेछ, त्यही नेताहरूको कारण देश विकास भएन आज 30-40 वर्षदेखि, फेरि त्यही नेताहरूलाई जिताएर पठाएको छ। के हो यो, गर्न के खोजेको त नि? यसरी चाहिँ चेन्ज हुन्छ त? यिनीहरूको बुद्धि विवेक त हेरिसकियो त। 30 वर्षमा मुलुकलाई कहाँदेखि कहाँ पुर्याइदियो। हामीसँगै अगाडि बढेको मुलुकहरू हेर्नुहोस् त, मलेसिया कहाँ पुग्यो, भुटान कहाँ पुग्यो हेर्नुहोस् त, यति सानो मुलुक हामीभन्दा कति अगाडि बढिसक्यो, हामी संवादमै छौँ। अनि सिङ्गापुर हेर्नुहोस् त कहाँ पुग्यो। अनि हाम्रो चाहिँ गति के भयो, हाम्रो त अधोगति भयो, हाम्रो पुरै देशै बर्बाद बनाइदियो, कहीँ पुगाएको छैन। नेताहरू धनी भए, अनि भए नेताहरू सबै त के धनी हुन्थ्यो र त्यही पार्टीका जुन दलपतिहरू छन् केही सीमित व्यक्तिहरू धनी भए, सबै त कहाँ हुन्छन् र कार्यकर्ता त ऊ सडकमै छ नि। पार्टीमा राजनीतिमा लागेका 99% नेता कार्यकर्ता त सडकमै भोलिन्टियर जीवन बिताइरहेको छ। घरमा चाहिँ परिवारले उसलाई चाहिँ अपमानित गरिरहेको छ, यो काम गर्दैन, बेकार यो राजनीतिमा लागेको छ के भनेर गाली सुन्नु परिरहेको छ अवस्था छ। 99% नेता भोलिन्टियर जीवन बिताउन बाध्य छ। उनीहरूले आफ्नो जीवनमा केही गर्न पाएन, त्यही सिन्डिकेटको कारणले गर्दा। 2-4 जनाको मोज मस्तीको लागि विभिन्न पार्टीको त्यो 2-4-5 जनाको सिन्डिकेटको कारणले गर्दाखेरि आज राजनीति चाहिँ बन्दी बनेको छ। त्यसबाट निकाल्ने कुरा थियो नि त राजनीतिलाई। अनि कहाँ फेरि चाहिँ त्यसैलाई गाली गरेछ, अनि चुनाव आयो, फेरि केमा रमायो, फेरि तिनीहरूलाई जिताएर पठायो, कहाँबाट परिवर्तन हुन्छ? कुनै परिवर्तन हुने, फेरि सत्ताको राजनीति फेरि सुरु भइसक्यो त। अघिल्लो 5 वर्ष त यतिकै बर्बाद भएकै थियो नि, फेरि बर्बाद हुँदैछ। यो 5 वर्ष फेरि हङ पार्लियामेन्ट क्रिएट भयो। अब यसबाट बन्ने सरकार फेरि यस्तै भयो। हेर्नुहोस् यो आज यति छिटो चेन्ज भइरहेको, चेन्ज भइसक्यो। भन्नुहोस् न, यो 3-4 महिनामा चाहिँ एउटा गठबन्धन थियो, अर्को गठबन्धन भइसक्यो होइन। कहाँदेखि कहाँ राजनीति पुगिसक्यो हेर्नुहोस्। को मन्त्री भयो भने पनि थाहा छैन। अब फेरि तुरुन्तै अहिले बजारमा यहाँले चर्चा सुनिराख्नु भएको छ कि काङ्ग्रेस र एमालेको चाहिँ सहकार्य हुन्छ भन्ने कुरा बाहिर आइसक्यो होइन। एमाले फालेको कार्ड हो त्यो होइन, जेसुकै भए पनि काङ्ग्रेसभित्र पनि त केहीको इच्छा छ नि, अस्तित्वको चाहिँ खेल सुरु भइसक्यो होइन। यो कुराको सुरुवात त काङ्ग्रेसीले नै गरेको थियो नि, अहिले नै रिएक्सनमा छ कि एमाले हामीलाई साथ दिएन, माओवादीलाई साथ दियो, त्यसकारण चाहिँ उनीहरू रिएक्सनमा छ। र अहिले केही दिनमा जब त्यो रिएक्सन शान्त हुन्छ, कुनै कुराको रिस आवेग त अलिक दिन मात्रै रहन्छ नि त, जब त्यो शान्त हुन्छ अनि यो किचल्लो भन्दा यो 8-10 वटा पार्टीसँग डिल बार्गेनिङ गर्नुभन्दा एउटैसँग गर्छु भनेर फेरि उही जान बेर छैन। अझै पनि सम्भावना त छ नि, सुरु गर्न सफल हुन्छ काङ्ग्रेस एकदमै हुन्छ। अहिले होस् न, अहिले चाहिँ माओवादीलाई त भाग्य, उसको भाग्यमा उसको नियतिमा त कठपुतली लेखिनु नै छ, कठपुतली बन्नु नै छ के। चाहे एमालेको कठपुतली बनोस् कि काङ्ग्रेसको। अहिले एमालेको कठपुतली बनाउन खोज्दाखेरि रिएक्ट भएर यता आयो, अप्सन थियो। अब जब काङ्ग्रेसले फेरि कठपुतली बनाउन खोज्छ, त्यसपछि कहाँ जान्छ भागेर? त्यसपछि चाहिँ उसको कुरा मान्दैन, काङ्ग्रेस र एमाले मिलेर अगाडि बढ्छ। र त्यो मिलेर जाँदा अलिकति स्थिरता पनि आउँथ्यो यो तुलनात्मक यो रूपमा, यो यस्तो तालमेल गरेर हिँड्नुभन्दा। त्यस कारणले के हुन्छ भनेपछि देश वास्तवमै सङ्कटमा छ। हेर्नुहोस् गाह्रो अवस्थामा छ। एउटा आम नागरिक भएर सोचौँ न, हरेक 5 वर्षमा चुनाव होइन, सरकारप्रति मात्रै होइन, आम जनतालाई जेमा चासो छ, केही न केहीमा त चासो छ नि आम जनतालाई। देश कमजोर भयो भने कुरा, अनि देश कमजोरसँग पनि चासो छैन। त्यति त्यो भेग शब्दमा नजाउँ, उसलाई आफ्नो जीवनयापन गर्नलाई जुन आवश्यक कुराहरू छ, दैनिक चाहिँ कति कमाउने, कसरी खाने, परिवार कसरी पाल्ने, बालबच्चालाई कसरी पढाउने, बिरामी हुँदा स्वास्थ्य उपचार कसरी पाउने होइन, घरैसम्म गाडी आउने बाटो चाहिँ कहिले पाउने। कृषि प्रधान देश हो, त्यसमा चाहिँ कृषि उपज छैन, केही गरी कृषि उपज त्यति महँगो चाहेको छ, उब्जाए पनि उसको चाहिँ उचित चाहिँ मूल्य छैन, मल छैन, खादमलको अभाव छ, सिँचाइको व्यवस्था छैन होइन। हामीले यस्तो शिक्षा प्रणाली अपनाएका छौँ कि आफ्नै बालबच्चा पढायो कि आफूभन्दा टाढा जान्छ, घर परिवार छोडेर जाने रहेछ। त्यो पढे पनि काम लाग्दैन, यो पढे पनि काम छैन। यो आखिर देशमा आजको दिनमा एउटा सानो बच्चालाई सोध्नुहोस् त, बाबु के गर्छस् ठुलो भएर? त म 11-12 गर्छु, म त अस्ट्रेलिया जान्छु, क्यानाडा जान्छु, युके जान्छु, युएसए जान्छु भन्छ। त्यही भन्छ नि त। अलिक सबै जेनेरेसन यहाँ छोडेर जान खोजिरहेछ। अनि यहाँ चाहिँ
त्यति सानो बच्चाहरूको चेतना हेर्नुहोस्, त्यति सानो बच्चाको चेतना हेर्नुहोस्, देशमा केही छैन, यहाँ बसेर काम छैन भनेर ऊ बाहिर जान खोजिरहेको छ। अनि यहाँका नेताहरूको चेतना हेर्नुहोस् के ऊ चाहिँ बच्चाको त्यो कन्सर्नलाई चाहिँ उसले सम्बोधन गर्न सकिरहेको छैन। अब योभन्दा ठुलो दुर्भाग्य के हुन्छ त नि? अनि के को लागि यो मरिहत्ते गरे त नि? त्यस कारणले देश एकदम नाजुक अवस्थामा छ। हेरिसक्नुभयो, फाइनेन्सियली सबैले बोलिसक्यो नि। हामी 55 वर्ष यताकै हामी कमजोर अवस्थामा छौँ। म त 4 वर्षदेखि बोल्दैछु कि हामी आर्थिक नाकाबन्दीमा फस्नेवाला छौँ, आर्थिक नाकाबन्दीमा फस्नेवाला छौँ। सधैँ अर्काको गोटी बन्ने के सानो सानो कुरालाई ध्यान दिनुपर्छ नि। एक त बैंकको अहिले अवस्था हेर्नुहोस् त, खालि त्यो ब्याज दर बढाएको छ। आम जनताले ऋण लिएर काम गर्छ भन्दाखेरि ऋण यति बढाइदिएको छ उसको ब्याज दर कि मान्छे तिर्न नसक्ने अवस्थामा पुर्याएर उसको जम्मै सरसम्पत्ति लिलाम गर्ने दौमा हुन्छ। ब्याङ्कको त्यही काम छ, माइक्रो फाइनेन्सको त्यही धन्दा छ, अनि सहकारीको त्यही धन्दा छ। अनि यिनीहरू चाहिँ लुटपाट गरेर चाहिँ त्यसरी चाहिँ जनतालाई चाहिँ चुसेर चाहिँ गरेर हरेक वर्ष ब्याङ्कको अर्बौंमा नाफा भइरहेछ नि हरेक वर्ष। हामी हेर्छौँ नि, बोनस बाट्यो, यो गर्यो भन्छौँ नि। त्यति नाफा किन कमाउनु पर्यो तिनीहरूले? देशमा जनता गरिब छन्, पैसा छैन, अनि ब्याङ्क चाहिँ यसरी चाहिँ मोटाउनु पर्ने? अनि चाहिँ ब्याङ्कमा पैसा राख्न जानुस् तपाईँ, ब्याङ्क त जनताको सेवा सुविधाको लागि हो नि। ब्याङ्कमा तपाईँको आफ्नै पैसा छ, झिक्न जानुस्, हेर्नुहोस् तरडाको यो कागज ल्या, त्यो कागज ल्या, यो आइडी कार्ड लिएर ऊ आइडी कार्ड लिएर कोही तपाईँको उसमा पैसा जम्मा गर्न गयो, यो पैसा कहाँ? यस्तो गरिब देशमा जहाँ चाहिँ हरेक कुरा बाहिरबाट किनेर ल्याउनु परिरहेको अवस्था छ। अनि यस्तो ठाउँमा चाहिँ सबै कुरा हामी त आयातै गरेर खाइरहेका छौँ नि, निर्यात त केही गरिरहेका छैनौँ। त आयातै गर्नलाई हामीसँग अब पैसा छैन डलरमा साट्नलाई, पहिलो कुरा। अर्को कुरा, यहाँ केही कल कारखाना उद्योग धन्दा सञ्चालन गरौँ, यहाँको उत्पादन बढाउँ भन्दा बाहिरबाट पैसा ल्याउनु पर्छ। बाहिरबाट पैसा ल्याउँदाखेरि त्यो बाहिरको पैसा ल्याउने समुचित वातावरणसम्म छैन। यति पागल बनाइदिन्छ बाहिरबाट पैसा ल्याउने मान्छेलाई कि त्यो ल्याउने मान्छे नै फर्केर जान्छ, फर्केर आउँदैन। यो पैसा नल्या, त्यो यस्तो गरिब देशमा पैसा जाँड ल्यायो भने तेरो के को टाउको दुखाए? यो पैसालाई ड्रग्समा एब्युज गर्न भएन, महिला बेचबिखनमा लगाउन भएन, आतंकवादी गतिविधिमा लगाउन भएन, आर्म्सको गतिविधिमा लगाउन भएन भन्ने कुराको सेक्युरिटी खोज्ने हो कि पैसा कहाँबाट ल्याइस् भनेर खोज्ने हो? यस्तो देश जो ट्याक्स हेभन कन्ट्री बनाउनु पर्नेमा चारैतिरबाट जो मेरो नागरिक जहाँ देश विदेशमा सबले जताबाट पनि पैसा लिएर आऊ भन्ने ठाउँमा यो पैसा कहाँबाट ल्याउनिस्? यो तेरो सोर्स के को सोर्स हुन्छ? मान्छे खान पुगेको छैन, लाउन पुगेको छैन, मान्छेको फर्स्ट राइट उसको खाने अधिकार हो कि होइन, बाँच्ने अधिकार हो कि होइन? अनि त्यो बाँच्ने अधिकारमाथि नै सङ्कट गर्ने गरी नियम कानुन लाउने, अनि अर्काको त्यो गोटी बनेर कहिले राष्ट्र ब्याङ्कमा यो नियम ल्याएको छ, त्यो नियम ल्याएको छ, ब्याङ्कमा सधैँ मान्छेलाई ग्राहकहरूलाई यो फर्म भर त त्यो फर्म भर, 1 लाख रुपियाँ जम्मा गर्न जानुहोस्, 7 पुस्ताको तपाईँको त्यहाँ जम्मा गर्नुहोस्, उसको रिपोर्ट को पैसा जम्मा गर्न जान्छ? ब्याङ्कमा पैसा राख्न चाहन्छ मान्छे अहिले। अनि तरलता आयो, पैसै छैन, पैसा सङ्कट भयो, के भयो भनेर अनि ब्याङ्कको आतङ्कमा चाहिँ जनता बाँचिरहेका छ, एकदम बाँचिरहेको छ। अनि यस्तोमा आर्थिक गतिविधि कमजोर नभए के हुन्छ? एक त बाहिरबाट पैसा ल्याउन दिएको छैन होइन, अनि यही भएको पैसामा चाहिँ यति बढी चाहिँ नाटक गरेको छ। कहाँबाट कमाउँछ मान्छे? पैसै छैन, पैसा सीमित छ, त्यही पैसा नै ओहोरदोहोर हुने हो। त्यसमा पनि यति कडाइ गरेपछि अनि पैसा को ब्याङ्कमा राख्न जान्छ? अनि पैसा अभाव भयो, तरलता भयो, के भयो भनेर भनेको छ। अर्कोतिर चाहिँ अब त्यो वास्तवमै देशको जुन अवस्था छ, हामी एपीजीको पार्टनर हो, एसिया पेसिफिक ग्रुपको 92वटा देश छ त्यसमा, त्यसले पुरै म्युचुअल इभ्यालुएसन गरिसक्यो। अहिले भर्खरै सकियो चुनाव, मङ्सिरदेखि भइरहेको अवस्था थियो, चुनाव सकियो अनि उसको इभ्यालुएसन सकियो। अब त्यो इभ्यालुएसनको रिपोर्ट आउनु बित्तिकै नेपाल ब्ल्याक लिस्टमा पर्नेवाला छ। हाम्रो पैसाको भ्यालु 0 हुन्छ, बाहिरबाट सबै सामान ल्याउँछु, एलसी नै खुल्दैन, कहाँबाट सामान ल्याउने? अनि बालबच्चा बाहिर पढाउन मिल्दैन, पठाउन मिल्दैन, त्यो पैसाको डिभ्यालुएसन भएर जान्छ। भेनेजुएला जस्तो यहाँ पनि 2-4 लाखमा 1 कप चिया खाने स्थिति आउला। अनि त्यस्तो स्थितिमा हामी पुग्दैछौँ। अनि यिनीहरूलाई चाहिँ सरकार बनाउन, गठबन्धन बनाउन, यो बनाउन बाहेक जनताको चासो के हो? के सिस्टम, के प्रणाली हामीले अवलम्बन गर्ने हो कि देश विकासतर्फ उन्मुख हुन्छ? त्यतातिर चिन्ता छैन। त्यसो तपाईँहरूलाई सरकारप्रति कुनै माग्नु छैन? होइन, के यो सरकारबाट अथवा अब बन्ने सरकारबाट अब होइन, हिस्सा त अब यस्तो छ राजनीतिमा, तपाईँले के पाउनुहुन्छ? होइन, पाउने नपाउने कुरा के हुन्छ? 16 मन्त्रालय बाँकी छ होइन, मन्त्रालय त के भयो? मन्त्रालय त सबै मन्त्रालय बाँकी छ भन्ने भइगयो नि। नयाँ गठबन्धन बनाएको छ, प्रधानमन्त्री बाहेक सबै खाली छ भन्ने भइगयो नि। त्यो एकछिनमा खाली हुन्छ, त्यो ठुलो विषय होइन। अहिले अब 10वटा पार्टीको गठबन्धन भयो,
10 वटा पार्टीको गठबन्धन हुँदा आज 10 वटा पार्टी पुग्यो। आज 10 वटा पुग्यो। अस्तिदेखि नै कुरा त भइ नै रहेको थियो, 10 वटा पार्टी पुग्यो। त 10 वटा पार्टीको गठबन्धन भइसकेपछि जसको केन्द्रमा प्रदेशमा जहाँ जसको जे उपस्थिति छ त्यो आधारमा चाहिँ समायोजन होला। त्यो आधारमा सबैको सबै ठाउँमा चाहिँ सहभागी गराउने विषय छँदैछ। त्यसमा त्यो गराइएला। यो सत्ता शक्तिको खेल हो। सबैको आफ्नो आफ्नो हिसाबको हैसियतको आधारमा चाहिँ सेयरिङ गर्ने कुरा होला। यो कुरा अन्यथा होइन, किनभने ठुलो पार्टी चाहिँ सबै पद लिने अनि सानोलाई कुनै पदै नदिने भन्ने पनि हुँदैन। सबै त्यो गेममा फसिसकेपछि, त्यो गेममा भएपछि सबैले केही न केही पाउने कुरा हुन्छ। सबैलाई केही न केही दिएर त्यो एडजस्टमेन्ट गर्ने कुरा होला। त्यो गर्नुपर्छ। त्यसमा हाम्रो धेरै भन्नु छैन। तर यसमा धेरै केन्द्रित हुनु हुँदैन भन्ने तपाईँको चाहना हो? मेरो कन्सर्नको विषय के हो भने, अथवा हाम्रो कन्सर्नको विषय के हो भने, देशमा विकास देश बर्बाद भइसक्यो। हामी सबभन्दा पहिला यो 3.25 करोड जनतालाई दिमागमा राखेर सोचौँ कि त्यो जनताको पीडा के हो। हामीले यो लोकतन्त्रको नाममा, प्रजातन्त्रको नाममा, गणतन्त्रको नाममा, संहिता समावेशीको नाममा राजनीति गर्दै यहाँसम्म पुगिसक्दाखेरि देश कहाँ पुग्यो? जनताको के मनोभावना छ त्यो बुझ्दै देश कहाँ पुग्यो त्यो सोचौँ न। अनि सधैँ देशलाई गरिबको गरिब बनाइराख्ने, भिखमङ्गा बनाइराख्ने, माग्ने भिख अनि स्वाभिमानको कुरा गर्ने, माग्ने भिख अनि राष्ट्रियताको कुरा गर्ने, उत्पादन बढाउनु पर्दैन, देशलाई चाहिँ आत्मनिर्भर बनाउनु पर्दैन, त्यो कुरामा चाहिँ कसैको कन्सर्न छैन। यसले त्यसलाई गाली गरेको छ, उसले यसलाई गाली गरेको छ। खालि गाली गर्नमा जनतालाई बेकुफ बनाएको छ। जनतालाई पनि त्यो एकदम खेलमा मजा आइरहेको छ गाली सुन्नमा। जनताले अब प्रतिक्रिया दिने बेला आएन। यस्तो गाली गलोच बन्द गर मूर्खहरू जस्तो। समाज कहाँदेखि कहाँ गइसक्यो। अहिले बच्चा हुर्किने बित्तिकै अमेरिका सोचिरहेको हुन्छ। उसले एक एक सेकेन्डमा विश्वको अपडेट भइरहेको छ। उसलाई एक एक सेकेन्डमा आइटीको जमाना आइसक्यो। हाम्रो देश त त्यो देश हो जहाँ चाहिँ नि कृषकहरू चाहिँ नि आफूले उत्पादन गरेको उखु किसानहरूले चाहिँ बक्यता पाउँदैन। मात्रै उखु किसानको कुरा होइन, कुनै पनि किसानले, सबै किसानको कुरा गर्नुपर्छ। आफैले उब्जाएको सामानको मूल्य चाहिँ अरूले तोक्दिनु पर्ने रे। उब्जाउने मैले अनि मूल्य तोक्नु पर्ने अरूले रे। यस्तो हावादारी कुरा हुन्छ बिक्री हुँदैन। त्यो कुरा पनि बिक्री हुँदैन। त्यो पनि बिक्री पनि हुन्छ। बिक्री भएको पैसा पनि त्यो फेरि वर्षौँलाई दिन्छ। त्यो प्राप्त गर्नलाई पनि वर्षौँलाई दिन्छ प्राप्त गर्न। माइती गरमण्डललाई अनि कहिले भन्नुहोस्। त्यसकारण के छ भने सबै कुरा खालि किसानको कुरा मात्रै नगरौँ न। विद्यार्थी तपाईँलाई थाहा छ 1 वर्षमा अर्बौं रुपियाँ हाम्रो बाहिर गइरहेको छ शिक्षाको नाममा। अनि त्यो सबै शिक्षा हामीले यहाँ दिन सक्दैनौँ। यहाँ एउटा चाहिँ तपाईँले बारम्बार हेर्नुहुन्छ नि, यो मेडिकल कलेजको आन्दोलन हुन्छ। यो मेडिकल कलेजलाई मान्यता दिनु हुँदैन, फलानुलाई दिनु हुँदैन, यसलाई त दिनु हुँदैन। तर बङ्गलादेशमा मेडिकल कलेज घरेलुबाट दर्ता भएर मेडिकल कलेज सञ्चालन हुन्छ र यहाँको बच्चाहरू त्यहाँबाट पढेर आएर यहाँ एनएमसी पास गरिरहेको छ। बुझ्नु भएन? त त्यसरी त्यहाँ पैसा गइरहेको छ। तर त्यही पैसालाई यहाँ रोक्न सकिरहेको छैन। अनि त्यो पैसाबाट कमिसन खाइरहेको छ त्यो आन्दोलन गर्नेहरूले कि यो देशमा यो पुगेन, यसको चाहिँ यसलाई चाहिँ दिनु हुँदैन, स्वीकृति दिनु हुँदैन सञ्चालन गर्नलाई। पुरै रडाको छ, नाटक छ। इन्जिनियरिङमा पनि त्यस्तै, मेडिकलमा पनि त्यस्तै, अन्य एजुकेसन सेक्टरमा सबै ठाउँमा माफिया। वर्षौँ चाहिँ विद्यार्थी बाहिर पढ्न गइरहेको छ। त्यो पैसा देशमा बचाउन जोगाउन सकिन्थ्यो नि। त्यतातिर कसैको ध्यान छैन। बुझ्नु भएन? हाम्रो देशमा सत्ता बाहेक अरू ध्यान छैन। भएको कल कारखाना पनि बर्बाद बनाउन थालिसक्यो होइन? भएको कल कारखाना पनि सबै उठीवास भइसक्यो। यहाँ जति अलिअलि थियो एक त जनयुद्धको बेलामा उठीवास भयो। त्यसपछि चाहिँ कतिलाई निजीकरण गर्ने नाममा यो प्रजातान्त्रिक सरकारले राजासँग मिलेर कतिलाई चाहिँ बर्बाद बनायो र कति अहिले पछिल्लो समयमा भएकोलाई पनि यति अठ्याउँछन् 10 वटा ट्याक्स तिर्नुपर्ने। यो कर तिर, त्यो कर तिर, यहाँ तिर, त्यहाँ तिर, अझ मजदुरको आन्दोलन झेल होइन? यो सारा कुरा गरेर कहाँ काम चाहिँ कहिले हुन्छ? यो हाम्रो जस्तो नेपाल देशमा कर्मचारीले राजनीति गर्छ। बुझ्नुभयो? जो कर्मचारी राष्ट्रिय सेवक हो, उसको देशको सेवा गर्नलाई उसलाई चाहिँ जिम्मा दिएको हुन्छ, ऊ यहाँ राजनीति गरेर बसिरहेको छ। मास्टरहरू जम्मै राजनीति पार्टीमा लागेको छ। कहाँ राम्रो भविष्य बन्छ त नि? अनि चाहिँ भविष्य नै त्यही छ। अनि म त्यही भन्दैछु। अनि ती कुराहरूमा चासो छैन। बाटै छैन। ती कुराहरूमा चासो छैन आम नागरिकको पनि। खालि त्यो टिभीमा, उसमा, फेसबुकमा, सोसल साइट्सहरूमा, सामाजिक सञ्जालमा त्यही झगडा हेरेर बसेको छ। एकअर्काले गाली दिएको छ अनि त्यही सुनेर बसेको छ, मक्ख परेको छ। ओ मानौ त्यसकै निम्ति यो चुनाव भएको थियो भने जस्तो। उसलाई कुनै जिम्मेवारी छैन कि आफ्नै बालबच्चाले के खोजेको छ, के चाहेको छ, त्यसको अनुसारको कुरा प्राप्ति गर्नलाई हामीले के गर्नुपर्छ भन्ने उसलाई छैन। ऊ पुरानो जमानादेखि एउटा काङ्ग्रेसको सदस्यता लिएको छ भने ऊ काङ्ग्रेस, ऊ पुरानो जमानादेखि एमालेको सदस्यता लिएको छ भने ऊ एमाले। उसलाई थाहा छैन त्यो काङ्ग्रेस र एमाले कसरी उसको खुन चुसिरहेको अवस्था छ, कसरी उसको दिनलाई दुर्दिन बनाइदिएको छ, उसको बालबच्चाको भविष्यसँग खेलवाड गरेको छ। उसँग उसलाई मतलब छैन, आम जनतालाई पनि। त्यस कारणले अब यस्तो अवस्था आइसक्यो कि सारा नेपाली जनता पीडामा छ। त्यो जनतालाई एकचोटि सोचेर देशलाई कहाँ पुर्याउने त्यो महत्त्वपूर्ण विषय हो। अब यो काम गर्दै जाँदाखेरि सामान्य केही टेक्निकल विषयहरू छ
कि मान्छेले मान्छेसँग भेदभाव गर्नु हुँदैन। तपाईँ पनि मान्छे, म पनि मान्छे, त हामी दुवैले एक अर्कालाई एज अ मानव विभेद गर्न भएन। म पनि मानव, तपाईँ पनि मानव। त्यसकारण तपाईँले मलाई यो फनानु भनेर होच्याउने, मैले तपाईँलाई यो भनेर होच्याउने, यस प्रकारको विभेद अन्त्य हुनुपर्छ। कुनै प्रकारको विभेद राख्नु हुँदैन। त्यसकारण यो मानव मानव बिचको जुन विभेद छ, अहिले जो सबभन्दा ठुलो राजनीतिक कारण बनेको छ हाम्रो देशमा, यो चाहिँ सबैभन्दा ठुलो समस्या हो। त यो राजनीतिक समस्यालाई पनि समाधान गरौँ, एकचोटिलाई नै समस्यालाई समाधान गरौँ, निर्मूल पारौँ। कसैले कुनै पनि मानवलाई एज अ मानव यदि कुनै प्रकारको अवहेलना गर्छ, भेदभाव गर्छ भने त्यसको अक्षम्य अपराध मानिन्छ, त्यसलाई हदैसम्मको कारबाही गर्ने चाहिँ कानुन बनाऊ। अनि यसरी चाहिँ रमिता हेरेर बसौँ। अनि त्यसरी गरेपछि न सबै नागरिक हामी एक हौँ। हामी सबैले यो देश बनाउनु पर्छ। यहाँ कोही पनि यो भूभाग त्यो भूभाग भनेर यसरी छुट्याएर राजनीति गर्न भएन। सबैको पहिचान, सबैको स्वाभिमानको रक्षा गरौँ। हाम्रो जे संस्कृति हो, हाम्रो जे तागत हो, जे हाम्रो परम्परा हो, हाम्रो विविधता, यति धेरै भाषा, यति धेरै जाति, यति धेरै हाम्रो कल्चर, हाम्रो ट्रेडिसन, परम्पराका कुराहरू, हामीले यति जुन पुर्खाले दिएको जुन हाम्रो विरासतमा यी सारा कुराहरू छ, यसलाई जोगाउँ। भाषा, संस्कृति, सारा कुरा, वेशभूषा, खानपान, रहनसहन, यो सबैलाई चाहिँ व्यवस्थित पारौँ। यही हाम्रो सम्पत्ति हो। यसकै लागि त मान्छे चाहिँ के गर्छन् दुनियाँमा, एउटा सभ्य समाजको लागि चाहिँ यो मानवको सभ्यता निर्माणमा चाहिँ त्यही भाषा संस्कृतिले त यति ठुलो योगदान गरेको छ। त यो हाम्रो संस्कृति, हाम्रो धर्म कसरी रक्षा हुन्छ, यी सारा कुरा हामी हाम्रो अनुसार गरौँ। अर्काको देखासेखी किन गर्नु पर्यो? यही हाम्रो देशमा कुनै पनि कानुन त जनताको लागि बन्ने होइन र, आम जनतालाई हेरेर बन्ने होइन। आम जनता यदि जे चाहिरहेको छ त्यसैलाई जनताको न्यायको लागि, जनतालाई सहज हुने कानुन बनाउने हो नि। जनतालाई ट्र्यापमा पारेर अप्ठ्यारो पार्ने काम त कानुनले गर्न भएन नि। त सबै कानुनहरू ल्याएर नयाँ नयाँ कानुन अर्काको देखासेखी गरेर अर्काको इसारामा डलरको खेती गर्नलाई एनजिओको चक्करमा परेर यस्तो कानुनहरू बनाएको छ। त्यो कानुनले आफ्नै देशको नागरिकलाई अप्ठ्यारो बनाएको छ। आफ्नै देशको नागरिकलाई कसैलाई विदेशी मानेको छ, कसैलाई स्वदेशी मानेको छ। भएकै नागरिकमा पनि 1 नम्बर 2 नम्बरको नागरिकता हेर्छ। यसरी चाहिँ गरेर देश कहीँ अगाडि बढ्दैन। त्यसकारण यी तमाम समस्याको हो एउटा पाठो जोडिहाले। हजुर, जुन खालको अहिले संवाद चलिरहेको छ, द्वन्द्वकालीन पीडितले न्याय पाउन सकेन। न्याय नपाएपछि, उहाँ लामो समय कुर्दा नपाएपछि पीडित मध्ये केहीले चाहिँ नि सर्वोच्चमा रिट नि दर्ता गरे प्रधानमन्त्री विरुद्ध। यसलाई कसरी लिनु भएको तपाईँले? यो एकदमै अस्वाभाविक मानेको छु मैले। यस्तो हुँदैन के। हेर्नुहोस्, कुनै पनि राज्य जो हुन्छ नि, उसको 3 वटा प्रमुख अङ्ग हुन्छ: कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। यो 3 वटै शक्ति सन्तुलनको हिसाबले अगाडि बढ्नुपर्छ। देश सञ्चालन गर्ने जिम्मेवारी कसको हो? कार्यपालिकाको। कानुन बनाउने जिम्मा कसको हो? व्यवस्थापिकाको। कानुनको पालना गर्ने जिम्मा कसको हो? न्यायालयको। न्यायालय राजनीति गर्न अगाडि बढ्नु हुँदैन। देशमा तपाईँले स्मरण गर्नुहोस् त, 62-63 को जनआन्दोलनभन्दा अगाडि जब जनयुद्ध चलिरहेको अवस्था थियो, देशको माहौल कस्तो थियो? हामी घरबाट कोही बिहान निस्किँदा बेलुका घरमा फर्केर आउँछ कि आउँदैन भन्ने आशंका होइन। म भन्दैछु के हुन्छ भनेपछि कुनै पनि राजनीतिक परिवर्तनको निम्ति त्यस्तो कदमै किन उठाउनु पर्यो? काङ्ग्रेस कुनै बेला चाहिँ हतियार उठाएको थिएन, एमाले हतियार उठाएको थिएन, माओवादीले पनि हतियार उठायो। माओवादीले पनि देख्यो यो गतिविधिबाट केही हुनेवाला छैन, उसले नयाँ परिवर्तनको लागि चाहिँ हतियार उठायो। यद्यपि त्यो हतियार बिसाए पनि, सम्झौता गरे पनि प्राप्त केही गर्न सकेको छैन। त्यो जस्टिफाई गर्न त उनीहरूलाई बाँकी नै छ अहिले। तर त्यो जनयुद्धको बेलामा जुन एजेन्डाहरू अगाडि सारिएको थियो र जुन विषयहरूको राजनीतिक एजेन्डा राखेर आन्दोलन सङ्घर्ष अगाडि बढाइएको थियो, त्यो सङ्घर्षको परिस्थिति परिदृश्य यस्तो थियो कि देशमा हाहाकारको स्थिति थियो। कुनै बेला कहीँ धरापमा गाडी पड्किन्थ्यो, निर्दोष जनता मारिन्थ्यो। कुनै बेला कोही सुरक्षित थिएन, सबै आतंकित हुन्थ्यो, सबै डर त्रासमा बाँचिरहेको अवस्था थियो कि थिएन? सबै 3 करोड जनता पुरै एकदम समस्यामा थियो कि थिएन? कर्फ्यूको बीचबाट जीवन चलाए। अनि त्यो 3 करोड जनतालाई शान्तिको प्रक्रियाबाट शान्तिपूर्ण वातावरण निर्माण गर्नु राज्यको दायित्व थियो कि थिएन? अनि जब राज्यले त्यो काम निर्वाह गर्यो, उसले 12 बुँदे समझदारी गरेर देश दुनियाँलाई साक्षी राखेर जब उसले शान्ति सम्झौता गर्यो, अनि शान्ति सम्झौता जब राज्यले गरेको हो नि, कुनै एउटा पार्टीले गरेको होइन नि, अनि जान मिल्दैन, कोही पनि जान मिल्दैन। त्यो शान्ति सम्झौताको मर्म अनुसार अगाडि बढ्नुपर्छ। पहिलो कुरा यो यस्तो यो छलछाम गरेर ढाँटेर यसरी राज्य अगाडि बढ्दैन। त्यसकारण राज्यले गरेको सम्झौता हो, तर राज्यले गरेको सम्झौता सबैले पालना गर्नुपर्छ। र पहिलो कुरा। दोस्रो कुरा, त्यसमा पनि कसैसँग अन्याय भएको छ भने अन्याय त हुन्छ। 100% इफिसियन्सी त साइन्सले पनि दिँदैन। जति इनपुट दिनुभयो त्यति नै आउटपुट निस्किँदैन। साइन्सले पनि भनेको छ त्यति सम्भव छैन।
त्यस्तो अवस्थामा त्यो आन्दोलनमा स्वाभाविक कुरा हो कि कति माओवादीहरूले आफ्नो चाहिँ व्यक्तिगत दुश्मनी पनि साधेको होला, व्यक्तिगत दुश्मनीको आधारमा पनि कतिलाई मारिदिएको होला, न्याय गरेको होला, होइन? ठिक छ, न्याय पाउने कुरा छ, तर सबैले न्याय पाउनु। अब हेर्नुहोस्, त्यो कुराको सूक्ष्म अनुसन्धान यति जटिल छ कि त्यतिखेर कसरी के भयो, कुन परिस्थितिमा के भयो, सजिलो थियो कि जनयुद्धको विरुद्धमा सुरुवात नै भएन, मुद्दा मात्रै पर्यो। होइन, म मेरो प्रश्न के हो भने कि त्यतिखेर केही अन्यायहरू पनि भएको होला, नभएको होइन। मानव अन्याय भएकै छ, कतिले भन्छन् अन्याय भएको छ, त अब त्यो अन्यायलाई कसरी चाहिँ समाधान गर्ने, अगाडि बढ्ने हो कि पछाडि फर्किने हो? अगाडि बढ्ने सवालमा यदि त्यसै गरेर जाने हो भने त काङ्ग्रेसले जतिखेर सशस्त्र जनयुद्ध गराएको थियो त्यतिखेरको समस्या पनि हामीले बिउताएर हेरौँ, एमाले गर्दाखेरिको पनि बिउताएर हेरौँ। त के हुन्छ भनेपछि बिउताएर हुँदैन नि। त्यस्तो समस्यामा तपाईँले यस्तो ठुलो जनयुद्धहरू सञ्चालन गर्दा केही अन्याय पनि भएको होला। अब त्यसको बदलामा चाहिँ त्यही जनयुद्धका नायकहरूलाई, सञ्चालकहरूलाई नै समातेर जेल कोच्ने कुरा हुँदैन। जोसँग अन्याय भएको छ उसलाई राज्यले क्षतिपूर्ति दिने हो। न्यायको नाममा चाहिँ आन्दोलन सङ्घर्ष गरेको 100 राम्रो काम गर्ने मान्छेबाट पनि त 10 वटा काम त गलत हुन सक्छ नि। 100 कामलाई हेर्ने कि 10 वटालाई हेर्ने? 100 राम्रो काम गर्ने मान्छेलाई 10 वटा गल्ती गर्यो रे भन्दैमा तपाईँले राम्रो कामको मूल्याङ्कन गर्ने कि खालि नराम्रोको मात्रै गर्ने? त्यस्तोमा यदि केही गल्ती र अन्यायहरू भएको छ भने राज्यले त्यसको क्षतिपूर्ति दिनुपर्छ। त्यसको बदलामा अहिले आएर यसरी असहज स्थिति सिर्जना गर्नु हुँदैन, देशलाई झन् पछाडि धकेल्नेतिर जानु हुँदैन, देशमा झन् चाहिँ यो असहज स्थिति सिर्जना गर्नु हुँदैन, देशलाई झन् गृहयुद्धतर्फ फर्काउने गरी यसरी जानु पनि हुँदैन। र अदालतले यो शान्ति प्रक्रियाको मुद्दालाई, सङ्क्रमणकालीन न्यायलाई अदालतको विषय बनाउनु पनि हुँदैन, त्यसलाई सत्य निरूपण सहयोग छ। म भन्दैछु बनिसक्यो, उसले कारण देखाउ आदेश जारी गरेको छ। धेरै अगाडि बढ्दाखेरि अदालतलाई नै समस्या हुन्छ, अदालतलाई समस्या हुन्छ। हेरिसक्नुभयो नि, यस अगाडि अदालतमा नेपालकै इतिहासमा कहिले नभएको न्यायाधीशहरूले पेन डाउन गरेको इतिहास पनि हामीले हेरेका छौँ नि। त्यो न्यायाधीशहरूलाई, त्यो सर्वोच्च अदालतको प्रधान न्यायाधीशदेखि लिएर सबैलाई यो अदालतको मान मर्यादा राख्ने जिम्मेवारी छ कि छैन? फेरि तपाईँ भन्नुले यो सम्वाद नगरौँ, तर एमाले पनि म एकछिन सम्मान गरेको छ। होइन, म एकछिन एमाले के गर्छ छोड्नुहोस् न, एमाले के हो र के गर्छ? उसले कुन जनताको हितमा राम्रो काम, पार्टी ठुलो पार्टी भएर के गर्यो? कहिले के काम जनताको हक हितमा गरेको छ त? खालि गफ गर्ने, गफ चुड्ने बाहेक केही काम गरेको छैन। जनतालाई कहिले केही, जनताले उसको कारणले केही प्राप्त गरेको छैन। गफ चुडेर हुन्छ? देश लुट्ने खाने बाहेक अरू के नै गरेको छ र? त्यसकारण उसको कुरा होइन, म न्यायको कुरा गर्दैछु। न्यायालयको सम्मानलाई जोगाउने कि नजोगाउने प्रधान न्यायाधीश र न्यायाधीशहरूले? जोगाउने हो भने उसले चाहिँ के भन्छ, प्रधान न्यायाधीश लगायत त्यो न्याय परिषदले यो जवाब दिनुपर्छ कि पर्दैन कि एउटा मुद्दाको छिनोफानो गरेर कति टाइम लगाउने, कति टाइम लगाउने भन्ने कुराको उनीहरूले निर्धारण गर्नुपर्छ कि पर्दैन? देशमा चाहिँ लाखौँको सङ्ख्यामा मुद्दा अहिले फैसला हुन पाएको छैन, त्यो मुद्दालाई कसरी फैसला गर्ने त्यतातिर जानु पर्दैन? अनि देश संहितामा गइसक्यो, न्यायालयको संरचना चाहिँ सङ्घीय संरचना अनुसार बनाउनु पर्दैन? अनि त्यतातिर ध्यान छ उनीहरूको। अनि हरेक कुरामा चाहिँ राज्यको शक्ति सन्तुलनलाई खलबल्याएर हरेकचोटि चाहिँ इन्टरभेन गरेर पोलिटिकल कुरामा कार्यपालिकाले गरेको गतिविधिमा चाहिँ हस्तक्षेप गरेर जसरी चाहिँ कामहरू बारम्बार भइरहेको छ, यसले शक्ति सन्तुलनलाई पनि बिगारिरहेको छ। र अर्कोतर्फ चाहिँ राज्यको संविधान पनि मानेको छैन, होइन? र चाहिँ यसले सबभन्दा न्यायालयप्रति जुन आम जनताको विश्वास जगाउनु पर्ने काम थियो त्यो पनि गर्न सकेको छैन। न्यायालयप्रति जनताको विश्वास जगाउनलाई कुनै पनि मुद्दाको प्रकृति हेरेर 1 देखि 2 वर्षभित्रमा चाहिँ जुनसुकै मुद्दाको चाहिँ जिल्लादेखि लिएर यो सुप्रिम कोर्टसम्म चाहिँ फैसला गरिसक्नुपर्ने भन्ने प्रावधान उनीहरूले बनाउनुपर्छ कि पर्दैन? त्यसमा चाहिँ कसले चाहिँ हात खुट्टा समातेर बसेको छ? त्यस्ता चाहिने कामहरू नगर्ने, अनि यो राजनीतिक पपुलारिटीको नाममा चाहिँ राजनीतिक विषयवस्तुहरूमा हात हालेर जम्मै कुरालाई चाहिँ भत्काउने गरी काम गर्न पाइँदैन। यसरी गर्न हुँदैन। लोकतन्त्रको नाममा पीडितहरू त जान्छ त, अदालत जान्छ त, पीडितहरूलाई राज्यले त्यसमा राज्यले दिन सकेन, 16 वर्षमा दिन सकेन। अदालतले भन्नु पर्यो, अदालतले त्यसमा चाहिँ अनुसन्धान गर्नु पर्यो। अनुसन्धान गरेर त्यो कुराको विज्ञहरू राखेर अदालतले के भन्न सक्नुपर्छ भन्ने, ल है यो विषय चाहिँ वास्तवमा एकदम जटिल विषय नै हो। प्रश्न पारौँ भने 10 वर्ष जनयुद्ध चल्यो, तर 16 वर्षमा ती पीडितहरूले न्याय पाउन सकेन। त म त्यही भन्दैछु, ती पीडक मात्रै किन भन्नुहुन्छ तपाईँ? ती पीडक मात्रै, त्यो जनयुद्धको पीडक मात्रै मैले कुरै गर्न 17,000 को परिवार पनि न्याय पाउनुपर्छ। मैले 17 र 20,000 को कुरा छोडिदिनुहोस्। न्यायालयमा जति पनि मुद्दा दर्ता छन् र पेन्डिङमा छ, जसको आजसम्म फैसला हुन सकेको छैन, ती सबै पीडक होइन र भन्या? त्यो के भन्छ, 1 लाख जनताको पीडा चाहिँ नदेखिने, अनि त्यो 10,000 जनताको मात्रै पीडा चाहिँ पीडा, 1 लाख जनताको पीडा केही पीडा होइन? त्यतातिर चाहिँ वर्षैसम्म मान्छेलाई झुन्ड्याएको छ एउटा मुद्दा फैसला गराउनमा। 5 लाखको सम्पत्तिको लागि झगडा सुरु हुन्छ,
50 लाख खर्च भइसकेको हुन्छ तर त्यो मुद्दा फैसला हुँदैन, न्याय पाउँदैन। अनि के को चाहिँ हामी यो न्यायालयको कुरा गरिरहेका छौँ। न्यायालयले चाहिँ अहिले भन्न के बुद्धि विवेक जहिले पनि सही काम गर्नलाई सायद कुर्नु पर्दैन। अहिले पनि न्यायालयले विवेकको प्रयोग गरेर के भन्न सक्नुपर्छ भने यो सङ्क्रमणकालीन न्यायको विषय हो, देशमा त्यस्तो विकट स्थितिमा यसलाई चाहिँ शान्ति प्रक्रियामा ल्याइएको विषयवस्तुहरू हो। यसमा चाहिँ वास्तवमा एउटा राजनीतिक मुद्दालाई लिएर जसरी आन्दोलन गरियो त्यसमा केही अन्यायहरू पनि भएका छन्। अब त्यसको सन्दर्भमा चाहिँ राज्यले अब त्यसको बदलामा ती व्यक्तिहरूलाई जेलै हाल्नु पनि न्याय होइन, तिनीहरू पनि लडेकै हुन्, सङ्घर्ष गरेकै हुन्। ठुलो सङ्घर्ष हो। त ती व्यक्तिहरूलाई हामीले चाहिँ जसलाई क्षति भएको छ त्यसलाई क्षतिपूर्ति दिउँ होइन, त्यो क्षतिपूर्तिको व्यवस्था गरौँ र त्यसलाई चाहिँ क्षतिपूर्ति व्यवस्था गराउनलाई राज्यलाई चाहिँ उसले चाहिँ निर्देशन गर्नुपर्छ। न्यायालयले यसरी चाहिँ काम गरेर अगाडि बढ्यो भन्ने न्यायालयको पनि साख रहन्छ, शान्ति प्रक्रियाको पनि मान रहन्छ र उसले चाहिँ निर्देशन दिनुपर्छ यो सत्य निरूपण आयोगलाई कि यो नाटक के को नाटक हो, यो यति दिनदेखि चाहिँ बारम्बार चाहिँ मिति थपिया छ सत्य निरूपण आयोगको त्यो विस्तृत शान्ति सम्झौताको एउटा बुदा हो सत्य निरूपण आयोग। त्यसलाई चाहिँ अझ 2 देखि 3 वर्षभित्रमा टुङ्ग्याउनु पर्नेमा त्यसको समय निर्धारण गर्नु पर्यो। यो सर्वोच्च अदालतलाई यति हतार थियो पहिलो संविधान सभामा 3 महिना बढ्दैमा के नै आकाश झर्नेवाला थियो र बनिसकेको संविधान एउटा सीमाङ्कनको विषय मात्रै मिलेको थिएन, त्यो अदालतले चाहिँ पहिलो संविधान सभा विघटन गरिदियो। 3 महिना मात्रै रहन दिएको भए त त्यसरी दोस्रो संविधान सभा गरेर अर्बौं खर्बौं रुपियाँ खर्च गर्नुपर्ने स्थिति त हुन्थेन नि। अनि त्यसरी उल्टै चाहिँ यो भार भयो भनेर चाहिँ त्यस्तो झन् बढी खर्च गराएर झन् चाहिँ त्यो थपेको होइन। अनि त्यस्तो विषयहरूमा इन्टरभेन गर्ने अनि यस्तो महत्त्वपूर्ण विषय यो न्यायको विषय सत्य निरूपणको विषयमा चाहिँ अदालतले आदेश दिनु पर्दैन। अब त्यसो भए अन्तिम हामीसित टाइम छैन, अन्तिममा चाहिँ नि अब यो पाटोमा राज्य कसरी अगाडि बढ्नुपर्छ, त्यसगरी राष्ट्रपतिले कसरी काम गर्नुपर्छ, अब कसरी अगाडि जान्छ? यस्तो अवस्था छ कि यो काम चलाउ पद हो राष्ट्रपति अथवा उपराष्ट्रपति, त्यसको चाहिँ संविधानले चाहिँ निर्धारित गरेको म्यान्डेट छ, उसको चाहिँ अधिकार छ होइन। त्यो अधिकारभित्र बसेर संविधानको पूर्ण पालना गर्दै चाहिँ ती कामहरू गर्नुपर्छ होइन। त्यसमा बाधक बन्नु हुँदैन, कुनै पनि पार्टीको हिसाबले चाहिँ कुनै निर्णयमा सरिक हुनु हुँदैन। देशको राष्ट्र प्रमुख भएपछि अब त्यो व्यक्तिको लागि चाहिँ सारा नेपाली एक हो। अब के बुझ्नुपर्छ भने राष्ट्रपति ठुलो पद होइन, ठुलो पदको अधिकारी व्यक्ति भनेको जनता हो। हाम्रो संविधानले परिकल्पना गरेको अहिले हाम्रो संविधानमा भएको अधिकार के हो भने सार्वभौम सत्ता र राजकीय सत्ता जनताको हातमा निहित छ। जनता जनार्दन हो, जनता नै सर्वोपरि, जनताले गर्दा राष्ट्रपति बनेका हुन्, जनताले गर्दा प्रधानमन्त्री बनेका हुन्। त्यसकारण जनताभन्दा माथि आफूलाई ठान्न भएन होइन, आफूलाई भगवान स्वरूप मानेर आफूलाई तानाशाह स्वरूप व्यवहार पनि गर्नु भएन। राष्ट्रपति पदको गरिमा राख्दै त्यसको महत्त्वलाई चाहिँ बरकरार राख्दै त्यहाँ चाहिँ आम नागरिकको चासोलाई सम्बोधन गर्ने सन्दर्भमा र आम नागरिकको विश्वासलाई जितिराख्ने सवालमा काम गर्नुपर्छ। कुनै पनि प्रकारको पक्षपात गर्नु हुँदैन र त्यसरी अगाडि बढ्नुपर्छ। ती पदमा बसेको व्यक्तिहरू, ती पदमा मात्रै भएका व्यक्तिहरू मात्रै होइन, यो देश सञ्चालकहरू पनि, कार्यपालिकाका प्रमुखहरूले पनि त्यसरी नै कामकाजलाई अगाडि बढाउनुपर्छ। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु, नमस्कार। हस् त, महत्त्वपूर्ण समयको निम्ति आभार व्यक्त गर्दछु। पक्कै पनि दर्शकबिन, राष्ट्रपति भवनले, राष्ट्रपति कार्यालयमा राष्ट्रपतिले अब साँच्चीकै जनताको विश्वास जित्न सक्नुपर्छ। अब उहाँ देशको अभिभावक बन्नु भएको छ, कुनै पार्टीको व्यक्तित्व होइन। देशले चयन गरेको छ अब उहाँलाई अभिभावकको रूपमा, त्यो छवि उहाँले प्रस्तुत गर्न सक्नुपर्छ। त्यसरी द्वन्द्वकालीन मुद्दाहरू 2टा आयोगले समाधान गर्नुपर्छ, न्यायालयले होइन। तर 2टा आयोगले पनि अब बेलैमा काम गर्नुपर्ने बेला आएको छ, राज्य त्यसप्रति सजग हुनुपर्ने बेला आएको छ, निकास दिनुपर्ने बेला आएको छ भन्दै आजको संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु, नमस्कार।